तपाईहरुलाई Oppo A3s को डिस्प्ले रिप्लेसमेन्ट गर्न गइरहेको छु। Oppo A3s को डिस्प्ले Oppo A3s है त, यसको डिस्प्ले मैले निकालिसकेको छु। अब यसलाई यो नयाँ डिस्प्ले रिप्लेसमेन्ट गरेर तपाईलाई देखाउन गइरहेको छु। आउनुस् लागौं फटाफट डिस्प्ले रिप्लेसमेन्ट तिर। अब यसमा फर्स्ट अफ अल मैले सफा गरेर क्लिन गरेर सकाइसकेको छु। यसमा अब ग्लु लाउने हो, फटाफट ग्लु लाउने। ग्लु लाएर ग्लु लाइसकेपछि अनि डिस्प्ले चाहिँ राख्दिने हो। ग्लु लाउने फटाफट। बिस्तारै ध्यानपूर्वक लगाउनु पर्ने हुन्छ। डिस्प्ले लगाउँदाखेरि चाहिँ एकदम ध्यानपूर्वक सुरक्षित पाराले लाउनु पर्ने हुन्छ। डिस्प्ले भनेको एकदम सेन्सिटिभ, एकदम फुट्न सक्ने सम्भावना भएको वस्तु हो। सो त्यही भएको हुनाले एकदम सुरक्षित पाराले एकदम ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। अब यसमा ग्लु मैले लाइसकेको छु। डिस्प्ले मैले चेक गरेर ल्याइसकेको छु। यो भएको हुनाले चेक गरेर अब यसलाई एट्याचमेन्ट हाल्दिहाल्ने हो। कुनै पनि समय खेर नफालिकन फटाफट गर्दै हाल्ने हो। यसमा यो भन्दा अगाडि चाहिँ यो निकाल्दिउँ। यसले गर्दाखेरि टाँस्ने त्यो बन्छ। अब यसलाई यहाँबाट भित्र छिराइदिने। एकदम मिलाएर बिस्तारै यहाँ दायाँमा टक्क मिलाएर राख्ने। यसरी अब यसको काम भइसकेको छ। अब हामीले यसलाई यसरी बिस्तारै लाउने। डिस्प्ले लाउँदाखेरि एकदम ध्यानपूर्वक लाउनु पर्छ। र अब यसको पालो आयो। डिस्प्ले लाइसकेको छ। अब बिस्तारै यसको फ्रन्ट क्यामेरा लगाइदिन्छौँ। त्यसपछि अब ब्याट्री लगाइदिन्छौँ।
ब्याट्री लगाइदिन्छौँ र यसको ब्याक प्यानल पनि लगाइदिइहाल्छौँ। यो कभर यहाँको अब यसको स्क्रुहरू फटाफट कसिदिन्छु। कुनको कतिको छ? साथीहरु, डिस्प्ले चाहिँ फिटिङ भइसकेको छ। अब डिस्प्ले पनि देखिसकेको छ। अब यसलाई कभर लगाइदिन्छौँ। फटाफट ढिला नगरिकन कभर लगाइदिन्छौँ र यसको काम सकिसकेको छ। यसमा अलिकति ब्याट्री कम भएको हुनाले चार्जमा राखिदिन्छौँ। गाइस, यो डिस्प्ले फिटिङ भइसकेको छ। अब अन गरी हेरौँ एकपटक। ओप्पो डिस्प्ले भइसकेको छ। ओके, डिस्प्ले आइसकेको छ। ओके, डिस्प्ले चलिसकेको छ। हेर्नुस्, अब म टच सबै ठाउँमा चल्छ कि चल्दैन चेक गर्छु। सबै ठाउँमा ओके छ। यो डिस्प्ले फाइनल भइसकेको छ। साथीहरु, यसै गरी हामीले डिस्प्ले चेन्ज गर्न सक्छौँ। ओके, आजको भिडियोमा यति नै। डिस्प्ले निकाल्ने तरिका चाहिँ तपाईलाई मैले देखाएन, तर निकाल्ने तरिका एकदम सजिलो छ। यहाँबाट यसरी निकाल्ने हो, माथिबाट निकाल्ने हो। फुटिसकेको भएपछि जसरी निकाल्दा नि भयो, अरु बोर्डमा असर नपर्ने गरी निकाल्दा भइहाल्छ। सो यसरी डिस्प्ले फेर्न सकिन्छ।
यसरी आफैले डिस्प्ले ल्याएर मार्केटबाट डिस्प्ले ल्याएर आफैले फेर्न सकिन्छ। सो यसरी काम गर्न सकिन्छ। आजको भागमा Oppo A3s को डिस्प्ले रिप्लेसमेन्ट गरेर तपाईलाई देखाएँ। ओके, वी विल मिट नेक्स्ट भिडियो। ओके, गुड बाई।